फर्स्ट क्वेश्चन हेर त के भन्छ फर्स्ट क्वेश्चनले फर्स्ट क्वेश्चन द इक्वेसन अफ इलिप्स ई यहाँ एउटा सिम्बल दिएको छ ई त्यो ई भनेको इलिप्स यो इक्वेसन दिएको छ एन्ड 4, -3 बी एनी पोइन्ट देन द पोइन्ट लाइज इनसाइड इलिप्स आउटसाइड इलिप्स on ellipse at the center of ellipse यो पोइन्ट यो इलिप्स को भित्र छ कि बाहिर छ कि इलिप्स मा छ कि सेन्टर अफ द इलिप्स हो त मैले आइडिया के भनेको थिए यसको सोलुसन यो जुन इलिप्स छ नि 5x² + 7y² अनि इज इक्वल टु के छ 11 यसमा पुट गर्देऊ यो पोइन्ट पुट गर्देऊ त्यो पोइन्ट भनेको x1 y1 हो हैन यो 4, -3 यसमा पुट गर्देऊ 5x1² + 7y² -11 लेफ्ट मा आउनु पर्यो अब यसको भ्यालु निकाल 5 x1² भनेको 4² 7 y1² भनेको यहाँ y1 -3 को स्क्वायर -11 के आयो यो 16 यो भयो 80 प्लस कति हुन्छ 9 7 × 9 -11 त्यो टोटल गरेर के आउँछ जे होस् पोजिटिभ आउँछ भन त यो भ्यालु पोजिटिभ आउँछ कि आउँदैन पोजिटिभ आउँछ सर आउँछ भनेपछि मैले के भनेको थिए आउटसाइड यानी कुनै पनि इलिप्स होस् अब राइट साइडमा 11 छ 11 लाई पनि लेफ्टमा ल्याउने अनि जुन पोइन्ट दिएको हुन्छ नि त्यसलाई x1 र y1 मानेर यो इलिप्सको इक्वेसनमा राख्ने पोजिटिभ आयो भने आउटसाइड नेगेटिभ आयो भने इनसाइड र ठ्याक्कै 0 आयो भने अन द इलिप्स ल एउटा क्वेशन आन्सर भयो क्वेशन नम्बर 2 हेर त यस्तो नि क्वेशन हुन्छ द इसेन्ट्रिसिटी अफ द प्याराबोला इज रे प्याराबोला को इसेन्ट्रिसिटी के हुन्छ 1 क्वेशन नम्बर 3 क्वेशन नम्बर 3 मा के छ द स्लोप अफ नर्मल एट द पोइन्ट अफ प्याराबोला यानी नर्मल को स्लोप सोधेको छ कुन पोइन्ट मा a² 280 त यो जुन पोइन्ट दिएको छ a² 280 यसलाई सपोज गर्देऊ x1 y1 ठीक छ अनि मैले टेन्जेन्ट को स्लोप लेखाएको थिए तिमीलाई स्लोप अफ टेन्जेन्ट के हुन्छ याद छ कजनालाई स्लोप अफ टेन्जेन्ट हुन्छ 2a/y1 दिस इज द स्लोप अफ टेन्जेन्ट तर हामीलाई कसको स्लोप चाहियो नर्मल को त स्लोप अफ नर्मल कति भइहाल्छ भन त स्लोप अफ नर्मल के हुन्छ रे टेन्जेन्ट को स्लोप 2a/y1 हो त स्लोप नर्मल को स्लोप कति हुन्छ नर्मल टेन्जेन्ट सँग परपेन्डिकुलर हुन्छ कि हुँदैन त परपेन्डिकुलर छ भने यहाँ प्लस छ त यो माइनस भइहाल्छ y1 माथि गइहाल्छ 2a तल आइहाल्छ अनि y1 को भ्यालु हेर त के छ यहाँनिर y1 को भ्यालु 280 त्यहाँ पुट गर्देऊ 280 तल 2a र 2a क्यान्सल कति आयो -t अप्सन नम्बर बी बुझ्यौ स्लोप सोधेको छ कसको नर्मल को कुन पोइन्टमा यो पोइन्टमा त्यो पोइन्ट भनेको x1 y1 टेन्जेन्ट को स्लोप याद गर 2a/y1 त टेन्जेन्ट सँग नर्मल परपेन्डिकुलर हुन्छ त यसको स्लोपबाट नै यसको स्लोप लेखेको हो प्लस को माइनस तलको माथि माथिको तल y1 को भ्यालु राख्देऊ 280 बस भइहाल्छ क्वेशन नम्बर 4 अ conic section with eccentricity
root over 2 is a parabola, hyperbola, ellipse, circle. हाइपरबोला के हुन्छ भन? ओके तिमीहरू भन प्याराबोलाको इसेन्ट्रिसिटी कति हुन्छ? equals to 1 हाइपरबोलाको greater than 1 अनि इलिप्सको less than 1 सर्कलको 0 0 यो रुट के छ 1 भन्दा ठुलो हुन्छ कि नै? हुन्छ त्यसैले यो Yes, sir. हाइपरबोला भयो. yes sir Question number 5. The line y equal to mx plus c touches the parabola y square equal to 4x. यो लाइनले यो प्याराबोलालाई टच गरेको छ मतलब टेन्जेन्ट छ. त व्हाट इज द कन्डिसन अफ टेन्जेन्सी? c बराबर am, c is less than a by m, c is equal to a by m, c square is equal to a by m. C equals to A by M. हो. Condition of tangency. यो कन्डिसन अफ टेन्जेन्सी हो. यो लाइन यो प्याराबोलालाई टच गर्नको लागि c को भ्यालु कति हुनुपर्छ? a by m. c को भ्यालु. Question number 6. The length of latus rectum of the ellipse is. र सिधै फर्मुला सोधेको छ कि यो इलिप्स को लागि लेन्थ अफ ल्याटस रेक्टम कुन हुन्छ? 2b स्क्वायर बाई a, 2a स्क्वायर बाई b, 2b बाई a, 2a बाई b. Option A. a to b square अब यस्तो छ कि यो जुन इलिप्स छ यो इलिप्समा दुईटा केस हुन्छ. यदि a ग्रेटर देन b भयो भने लेन्थ अफ ल्याटस रेक्टम हुन्छ 2b स्क्वायर बाई a. यदि a लेस देन b भयो भने लेन्थ अफ ल्याटस रेक्टम हुन्छ 2a स्क्वायर बाई b. अब यसमा केही पनि भनेको छैन a ठुलो छ कि b ठुलो छ. त हामीले पहिलोमा जाने है. यो पहिलोमा a इज ग्रेटर देन b भनेर बुझ्ने हामीले. क्वेशनमा दिएको छ भने कुरै सक्यो, दिएन भने हामीले a बुझ्ने. a ग्रेटर देन b. बुझ्यौ? Yes, sir. Question number 7. If eccentricity is greater than 1, then conic section is said to be ellipse, parabola, hyperbola. Hyperbola. यस्तो क्वेशन Hi. सोध्यो भने त मजा आइहाल्छ तिमीहरूलाई. 8 number. The focal length of hyperbola x square by 20 minus y square by 11 is equal to 1. यसबाट नयाँ वर्ड आएको छ फोकल लेन्थ. फोकल लेन्थ भनेको के हो? त्यसको फर्मुला हुन्छ 2 into root over a स्क्वायर प्लस b स्क्वायर. यो फर्मुला हो है फोकल लेन्थको. हाइपरबोलामा यहाँ प्लस हुन्छ र इलिप्स भनेको भए यहाँ माइनस हुन्थ्यो. हाइपरबोलामा प्लस हुन्छ a स्क्वायर प्लस b स्क्वायर अनि इलिप्सको लागि के हुन्छ? इलिप्सको लागि फर्मुला हुन्छ 2 into root over a स्क्वायर माइनस b स्क्वायर. अब a स्क्वायर भनेको के हो? b स्क्वायर भनेको के हो? a square भनेको 20 भेरी गुड. अनि b स्क्वायर भनेको 11. यो 20 यो 11 बस. भनेपछि यो आयो 2 into root over कति? 31. अप्सन नम्बर ए. यो जुन हाइपरबोला छ हाइपरबोलाको यस्तो इक्वेसन हुन्छ नि x स्क्वायर बाई a स्क्वायर माइनस y स्क्वायर बाई b स्क्वायर इज इक्वल टु 1. त कम्पेयर गर्दाखेरि a स्क्वायर भनेको 20, b स्क्वायर भनेको 11 यो. अब फोकल लेन्थ भनेको के हो? सेन्टरदेखि फोकस बीचको डिस्टेन्सलाई भनिन्छ फोकल लेन्थ है. सेन्टरदेखि फोकस सम्मको डिस्टेन्सलाई के भनिन्छ? फोकल लेन्थ. त्यसको फर्मुला यो याद गर्ने. हाइपरबोलामा प्लस, इलिप्समा माइनस. नेक्स्ट क्वेशन 9 नंबर. If E denotes the eccentricity of a parabola, then A, B, C. A नंबर. 10 नंबर में आओ. The line
ty is equal to x plus at square touches the parabola at the point, मतलब यो लाइन जुन छ नि यो हो लाइन, यो लाइनले यो प्याराबोलालाई कुन पोइन्टमा टच गर्छ, पोइन्ट अफ कन्ट्याक्ट निकाल्न भनेको छ, पोइन्ट अफ कन्ट्याक्ट है, कुन पोइन्टमा टच गर्छ त पोइन्ट अफ कन्ट्याक्ट। मैले यसको फर्मुला अस्ति लेखाइदिएको छु। पोइन्ट अफ कन्ट्याक्टको फर्मुला हुन्छ a बाई m स्क्वायर अनि 2a बाई m, यो याद गरिहाल्ने। a बाई m स्क्वायर 2a बाई m इज द पोइन्ट अफ कन्ट्याक्ट अफ एनी टेन्जेन्ट टु द प्याराबोला। त यो जुन टेन्जेन्टको इक्वेसन दिएको छ यो इक्वेसन 1, त्यो इक्वेसनबाट पहिला के निकाल, स्लोप निकाल अनि पो हुन्छ त स्लोप कसरी निकाल्छौ त y इज इक्वल टु कति आउँछ, t ले डिभाइड गरिदेऊ, त y इज इक्वल टु हुन्छ 1 बाई t इन्टु x प्लस at, y इज इक्वल टु t ले डिभाइड गरिदेऊ अनि यसलाई कम्पेयर गरिदेऊ। जब योसँग कम्पेयर गर्छ y इक्वल टु mx प्लस c, त हामीसँग m को भ्यालु कति आउँछ त 1 बाई t, m को भ्यालु कति आयो 1 बाई t। अब पोइन्ट अफ कन्ट्याक्ट यसको भ्यालु कति आयो त यहाँ राखिदेऊ। अब यसको त यहाँनिर लेखौँ, देयरफोर पोइन्ट अफ कन्ट्याक्ट a बाई m स्क्वायर 2a बाई m, a भनेको a नै हो है, m स्क्वायर भनेको कति 1 बाई t स्क्वायर 2 इन्टु a, m भनेको 1 बाई t, के आयो त यो t स्क्वायर माथि जान्छ, at स्क्वायर 2at, ठ्याक्कै यही आयो at स्क्वायर 2at, यो अप्सन नम्बर सी। बुझिरहेछौ? Yes sir. ओके सर एकचोटि 9 नम्बर देखाइदिनु न। ल ई 9 नम्बर, इफ ई डिनोट्स द सेन्ट्रिसिटी। भयो सर। 11 नम्बर के भन्छ लेख्नुमा, इफ द इक्वेसन अफ प्याराबोला, हेर है प्याराबोलाको इक्वेसन दिएको छ, देन इक्वेसन अफ डाइरेक्ट्रिक्स के हुन्छ। हिजो मैले जुन एउटा टेबल पोस्ट गरेको थिएँ नि त्यसमा यो दिएको छ, यदि प्याराबोला यस्तो टाइपको छ x माइनस h को होल स्क्वायर इज इक्वल टु 4a y माइनस k, त्यसको डाइरेक्ट्रिक्स के हुन्छ अरे, त यो त सिधै फर्मुला हो। सुन अब फर्मुला त डाइरेक्ट याद हुनु पर्यो, याद छैन भने यसरी गर्ने, यो जुन प्याराबोला छ नि y स्क्वायर इक्वल टु 4ax, यो प्याराबोलाको लागि डाइरेक्ट्रिक्स के थियो भन त, यो प्याराबोलाको लागि x इज इक्वल टु माइनस a, y स्क्वायर इक्वल टु 4ax को लागि डाइरेक्ट्रिक्स के हुन्छ x इक्वल टु माइनस a। ठीक छ, यदि प्याराबोला यस्तो दियो रे y माइनस x स्क्वायर इज इक्वल टु 4ay, यहाँ के छ y मा स्क्वायर छ एउटा x छ, यसमा के छ x मा स्क्वायर छ एउटा y छ, त यसको डाइरेक्ट्रिक्स, यो प्याराबोलाको डाइरेक्ट्रिक्स हुन्छ y इज इक्वल टु माइनस a, के हुन्छ y इज इक्वल टु माइनस a। अब सोच x स्क्वायर छ, यहाँनिर के छ x माइनस h 4ay, यहाँनिर के छ 4ay माइनस k, त यसमा फरक छ, यसको भर्टेक्स 0 0 छ, यसको भर्टेक्स hk मा छ। फेरि सुन, यो स्ट्यान्डर्ड इक्वेसन हो, यसको भर्टेक्स ओरिजिनमा हुन्छ, यसको भर्टेक्स hk मा हुन्छ, त यसको डाइरेक्ट्रिक्स याद गर y इज इक्वल टु माइनस a। अब यसको डाइरेक्ट्रिक्स चाहियो भने यसमा के जोड देऊ, y इज इक्वल टु यो माइनस a मा प्लस गरिदेऊ k, त्यसको डाइरेक्ट्रिक्स हुन्छ y इज इक्वल टु k माइनस a, y इज इक्वल टु k माइनस a। त यो याद गर x माइनस h को स्क्वायर छ, यतातिर छ 4ay माइनस k,
त डाइरेक्ट्रिक्स हुन्छ y इक्वल टु k माइनस a। यदि प्याराबोलाको इक्वेसन यस्तो छ रे y माइनस k को होल स्क्वायर, यदि प्याराबोलाको इक्वेसन यो छ y माइनस k को होल स्क्वायर अनि यतातिर हुन्छ 4a x माइनस h, त यसको डाइरेक्ट्रिक्स हुन्छ x इक्वल टु h माइनस a। त x मा स्क्वायर छ यो सम्झिने, y मा स्क्वायर छ यो सम्झिने, बस। त अप्सन नम्बर कुन भयो? डी। ओके, क्वेश्चन नंबर 12। द इसेंट्रिसिटी अफ हाइपरबोला। ए इसेंट्रिसिटी निकाल्नु छ, यो त हुनै सक्दैन किनकि यो 1 भन्दा सानो छ, यो 1 भन्दा ठुलो छ, यो पनि 1 भन्दा ठुलो छ, यो पनि 1 भन्दा ठुलो छ। त्यसमा निकाल्नु पर्यो, हामीले मेथडमा जानु पर्यो। अब सोलुसन ध्यान देऊ। हाइपरबोला, हाइपरबोला दिएको छ 4x स्क्वायर माइनस 3y स्क्वायर इज इक्वल टु 36। पहिला त 36 ले डिभाइड गरिदेऊ, डिभाइडिङ बोथ साइड्स बाई 36। त x स्क्वायर को तल के हुन्छ 4 9 ज 36 9 भयो, अनि y स्क्वायर को तल के हुन्छ 12 इज इक्वल टु 1। अनि बल्ल यो हाइपरबोलाको स्ट्यान्डर्ड इक्वेसन सँग आयो। यो कस्तो आयो त x स्क्वायर बाई a स्क्वायर माइनस y स्क्वायर बाई b स्क्वायर इज इक्वल टु 1। त a स्क्वायर को भ्यालु कति देखियो 9 अनि b स्क्वायर को भ्यालु 12। हामीले चाहियो इसेंट्रिसिटी। त हाइपरबोलामा इसेंट्रिसिटी के हुन्छ 1/1 प्लस स्क्वायर बाई a स्क्वायर यो, अनि कहिलेकाहीँ यो पनि हुन्छ 1 प्लस a स्क्वायर बाई b स्क्वायर। कतिखेर यो हुन्छ र कतिखेर यो हुन्छ। त यसलाई सम्झिनको लागि यहाँनिर मात्रै माइनस छ, ध्यान देऊ, यहाँनिर मात्रै माइनस छ। त यो फर्मुला र यदि यहाँ पनि -1 दिएको भए, यहाँ पनि माइनस भएको भए a स्क्वायर माथि b स्क्वायर तल, यो दिमागमा राख है। हाइपरबोलामा यहाँ मात्रै माइनस छ, त यो फर्मुला हुन्छ। र यदि यहाँ -1 पनि दिएको छ त यो फर्मुला हुन्छ, किनकि त्यसको ट्रान्सभर्स एक्सिस र कन्जुगेट एक्सिस चेन्ज भइहाल्छ। त कसरी सम्झिने त माइनसले गर्दाखेरि। तर इलिप्समा सम्झिन सजिलो थियो। इलिप्समा के हुन्छ, इलिप्समा त x स्क्वायर बाई a स्क्वायर प्लस y स्क्वायर बाई b स्क्वायर इज इक्वल टु 1। यसमा त a ठुलो छ भने b भन्दा, त इसेंट्रिसिटी हुन्छ √1 माइनस b स्क्वायर बाई a स्क्वायर, जुन ठुलो छ त्यही तल। यदि b ठुलो छ त a स्क्वायर माथि b स्क्वायर तल। इलिप्समा त्यस्तो हुन्छ, a ठुलो छ कि सानो छ। त हाइपरबोलामा कुन ठुलो छ कुन सानो छ त्योसँग मतलब हुँदैन। माइनस यहाँनिर मात्रै छ त यो, यहाँ पनि माइनस छ त यो। ल भ्यालु पुट गरिदेऊ। अब ल भ्यालु निकाल। b स्क्वायर a स्क्वायर थाहा छ कति भयो त, b स्क्वायर को भ्यालु राख, a स्क्वायर को भ्यालु राख, भइहाल्छ। इज इक्वल टु √1 प्लस व्हाट इज b स्क्वायर 12, व्हाट इज a स्क्वायर 9। त 3 यसलाई क्यान्सल गरिदेऊ, 3 4 ज 12, 3 3 ज 9। त यो भयो √7/3। अप्सन में छैन क्या हो √7/3। ल एउटामा 3 गरिदेऊ नि यहाँनिर, अप्सनमा बी। ठीक छ, त्यही नै हुन्छ मैले भनेको। a स्क्वायर नै तल हुन्छ, राइट साइडमा 1 छ भने a स्क्वायर तल, राइट साइडमा -1 छ भने b स्क्वायर तल। ल नेक्स्ट। ओके, यसमा यसलाई लक्ष्य गरौँ। नेक्स्ट क्वेसन पनि त्यस्तै छ, 13 नम्बर। इलिप्सको लागि सोधेको छ। इलिप्सको लागि 16x स्क्वायर प्लस 7y स्क्वायर इज इक्वल टु 112 डिवाइड बाई 112।
त यो हुन्छ 16x² / 112 प्लस 7y² / 112 इज इक्वल टु 112/112। त यो कतिले क्यान्सल हुन्छ भन त? 7 ले अनि यो 16 ले इज इक्वल टु 1। ठीक छ, अब यसलाई कम्पेयर गर। a² को भ्यालु कति आयो? 7 अनि b² को भ्यालु 16। अब न कुन ठुलो छ यसमा? b ठुलो छ। त इसेन्ट्रिसिटी को फर्मुला हुन्छ √/ इलिप्समा हुन्छ माइनस, b ठुलो छ त a² माथि b² तल। यो इलिप्समा यस्तो हुन्छ। व्हाट इज a² a² भनेको 7, व्हाट इज b² b² भनेको 16। त 16 - 7 कति भयो? 9। त यो भयो 3/4। ऑप्शन नंबर बी इलिप्समा यही छ, माइनस हुन्छ र कुन ठुलो छ त्यो तल। ओके, बुझ्यो होला है सबजना? ल 14 नंबर, द स्ट्रेट लाइन y = x + c represents a tangent to the parabola if कंडिसन अफ टेन्जेन्सी निकाल्नु छ। स्ट्रेट लाइन दिएको छ x + c, यसको स्लोप हेर्दाखेरि थाहा हुन्छ, यसको स्लोप 1 हो र यसको y इन्टरसेप्ट भनेको नै c हो। यसलाई जब कम्पेयर गर्छौं y = mx + c त यसको स्लोप 1, y इन्टरसेप्ट c। द स्ट्रेट लाइन रिप्रेजेन्ट्स अ टेन्जेन्ट टु द प्याराबोला इफ भनेपछि कन्डिसन के हुन्छ त हामीलाई थाहा छ। व्हाट इज द कंडिशन ऑफ टेंजेंसी? नहीं, फर्मुला भन्न पहिला। कंडिशन ऑफ टेंजेंसी के हुन्छ? c = a/m। त c को भ्यालु c नै भयो, a भनेको a नै भयो अनि m को भ्यालु 1 भयो। त यहाँबाट आयो c = a। ऑप्शन नंबर ए। ल सजिलो क्वेशन। नेक्स्ट क्वेश्चन 15, द फोकस अफ प्याराबोला। प्याराबोला को फोकस निकाल्नु छ। y - 2 को होल स्क्वायर इज इक्वल टू 20x + 3। व्हाट इज द फोकस अफ प्याराबोला? त यो कस्तो टाइपको प्याराबोला हो हेर पहिला। y - 2 को होल स्क्वायर इज इक्वल टू 20x + 3। यो कुन टाइपको प्याराबोला हो? यो टाइपको। y - k को होल स्क्वायर इज इक्वल टू 4 × a x - h। त यसलाई योसँग कम्पेयर गर। कम्पेयर गरेपछि पहिला k को भ्यालु निकाल। k को भ्यालु कति आयो? 2। त्यसपछि h को भ्यालु निकाल। h भनेको हेर त कति आउँछ? -3 किनकि यहाँ छ x - h, यहाँ छ x + 3। त माइनसले गर्दाखेरि h को भ्यालु आयो -3। अब अनि 4a को ठाउँमा के छ? 4a को ठाउँमा हेर त के छ? 20। त 4a = 20, 4a = 20। त यहाँबाट a को भ्यालु आयो 5। पहिला यसको कुरा गरौँ। जब प्याराबोला यस्तो हुन्छ नि y² = 4ax, यसमा फोकस के हुन्थ्यो भन त? यसको फोकस a, 0। अलिकति रिभाइज गरौँ। यो जुन प्याराबोला छ नि, यो प्याराबोला यस्तो हो। यो x एक्सिस, यो y एक्सिस अनि यो प्याराबोला यस्तो हो। यो प्याराबोलाको कुरा गर्दैछु है। यो प्याराबोला, यो ओरिजिन अनि यो फोकस, यो डिस्टेन्स a हुन्छ के? यो a। त यो हुन्छ a, 0। अब यो प्याराबोला जस्तै यो त हो नि, यहाँ फरक के छ? यसको भर्टेक्स ओरिजिनमा हुन्छ र यसको भर्टेक्स कहाँ हुन्छ? hk मा। त यसको फोकस ध्यान देऊ, यसको फोकस a, 0 हो। त यसको फोकस निकाल्नु छ भने यो a मा h जोड देऊ, यो a मा h जोड देऊ र यो 0 मा k जोड देऊ। त यो भइहाल्छ a + h, k। त्यसरी सम्झिने। फोकस a + h, k।
फेरि सम्झ मैले के भने, यदि प्याराबोला यस्तो छ त्यसको फोकस हुन्छ a, 0। यहाँ y को स्क्वायर छ त यहाँ y माइनस k को होल स्क्वायर छ। यहाँ 4ax छ त यहाँ छ 20x + 3। त यसको जुन फोकस छ त्यसैको फोकसमा h र k जोड दिएपछि यसको फोकस आइहाल्छ। बस भ्यालु पुट गरिदेऊ। अब व्हाट इज a भनेको 5, व्हाट इज h भनेको -3, h भनेको -3 एन्ड व्हाट इज k भनेको 2। त फोकस के आयो 5 - 3 2, 2, अप्सन नम्बर सी। त अहिले फर्मुला याद गर्नुपर्छ। मैले हिजो जुन टेबल एउटा पोस्ट गरेको थियो त्यो टेबलमा सबै कुराहरू छ कि यस्तो टाइपको प्याराबोला छ भने के हुन्छ भर्टेक्स, के हुन्छ फोकस है। बुझ्यौ? Yes, sir. Okay. Yes, sir. Question number 16. The graph represented by the equation is circle, parabola, ellipse, hyperbola. त एउटा इक्वेसन दिएको छ x = sin square t अनि y = 2 cos t। त यो प्यारामेट्रिक इक्वेसन दिएको छ। त यो प्यारामेट्रिक इक्वेसनले कसलाई रिप्रेजेन्ट गर्छ, सर्कललाई कि प्याराबोलालाई कि इलिप्सलाई कि हाइपरबोलालाई। त्यसमा आइडिया के छ, यो जुन t भन्ने जुन प्यारामिटर छ यो t लाई इलिमिनेट गर्ने, t लाई इलिमिनेट गरेर x र y को बीचमा एउटा रिलेसन ल्याउने, x र y को बीचमा एउटा रिलेसन ल्याउने। जस्तै यहाँ हेर, म यो sin स्क्वायर t लाई 1 - cos स्क्वायर t लेख्न सक्छु अनि यहाँबाट cos t को भ्यालु कति आउँछ, cos t को भ्यालु यहाँबाट व्हाट इज cos t y/2 आउँछ कि आउँदैन। अब म यहाँ राखिदिन्छु त्यो y/2 को होल स्क्वायर। अब भन्न यसमा हेर त कहीँ पनि t छैन, t लाई इलिमिनेट गर्नुपर्छ अनि x र y मा एउटा रिलेसन ल्याउनुपर्छ अनि हेरेर थाहा हुन्छ। अब यो कस्तो भयो हेर, यो भयो 1 - y²/4 अनि 4 एलसीएम आयो त यो हुन्छ 4x = 4 - y² अनि यो भनेको फेरि y² यता आयो 4x उता गयो -4x + 4। अब यो त हेरेर थाहा हुन्छ कि यो प्याराबोलाको इक्वेसन हो भनेर, किनकि प्याराबोलामा के छ, एउटा y को स्क्वायर छ एउटा x छ। त यो भनेको यस्तो टाइपको इक्वेसन हैन, y - k को होल स्क्वायर = 4ax - h। यस्तै त हो नि, यो y - 0 को होल स्क्वायर हो। बुझ्यौ? त प्याराबोला रहेछ यो। त प्यारामेट्रिक इक्वेसन दिएको छ त t लाई इलिमिनेट गर्ने, यसरी मतलब सल्भ गर्नु पर्यो कि यहाँबाट t हटेर जाओस्। जस्तै फाइनल इक्वेसन हेर, यसमा t कहीँ पनि छैन, x छ y छ र अरु के छ कन्स्टेन्ट छ। बुझ्यौ सबजना? y = a⁻x छ त यसलाई के भनिन्छ, एक्सपोनेन्शियल फंक्सन। के भनिन्छ, एक्सपोनेन्शियल फंक्सन। त x = के हुन्छ भन, y = a⁻x छ त x = के हुन्छ, log y बेस a। यो जुन पावर छ नि, यो पावर को भ्यालु लेख्नु पर्यो भने y को log दिने, y को log अनि बेसमा लेखिदिने a। त्यही पावर भइहाल्छ log of y to the base a। यो छ भने यो हुन्छ र यो छ भने यो पनि हुन्छ। यो हो एक्सपोनेन्शियल र यो हो लोगारिथम। लोगारिथममा के हुन्छ, बेस a। यहाँ र एक्सपोनेन्शियलमा के छ, पावरमा x छ बेसमा a छ। यो a के हो, बेस कसको, x को। अनि त्यही जब हामी x को भ्यालु लेख्छौं त यो a चाहिँ कसको बेसमा गइहाल्छ, log को। कसको बेसमा, log को। यसरी log अनि यहाँ बेस लेख्ने अनि यहाँनिर लेख्ने y।
योजना बुझ कि a पावर y हो भनेर यो छ भने यो छ भने यो लेख्न सक्छौ एक्जाम्पल सर सिम्पली बुझ्दा दुईतिर लग a लेको भनेर बुझ्नु भयो नि एकदम दुईटातिर log a लियो यता log y भयो x अगाडि आयो log a भयो ओके मानौ 2 पावर 0 इज इक्वल टु 1 हुन्छ यो त हुन्छ 2 पावर 0 इज इक्वल टु 1 त 0 इज इक्वल टु के लेखौं 0 इक्वल टु पावरमा के छ 0 पावरमा 0 यहाँ पावरमा के थियो x पावरमा 0 त 0 इज इक्वल टु के लेख्ने log बेसमा 2 यहाँ हेर बेसमा के छ 2 त यहाँ पनि बेसमा 2 हुन्छ अनि यहाँ के लेख्ने त 1 0 इज इक्वल टु log 1 बस यसैबाट यो लेखेको हो पावरमा हेर्ने पावर इज इक्वल टु log कसको log यो साइडको log बेसमा के जुन यहाँ बेसमा छ त्यही ल अनि हामीलाई थाहा छ log 1 0 हुन्छ हो हैन log 1 0 हुन्छ 2 पावर 1 इज इक्वल टु के हुन्छ 2 2 पावर 1 इज इक्वल टु 2 त अब 1 इज इक्वल टु के लेख्छ ल भन 1 इक्वल टु log 2 बेसमा 2 एकदम सही अनि 2 पावर 2 इज इक्वल टु 4 त 2 इक्वल टु कति अब यो 2 log 4 बेसमा 2 एउटा नोट इन्ट्रान्समा सोध्ने क्वेशन एक्सपोनेन्शियल फंक्शन exponential and logarithmic are inverse of each other exponential function र logarithmic function एक अर्काको के हुन्छ इन्भर्स हुन्छ एक अर्काको इन्भर्स हुन्छ properties of log यो हाम्रो लागि इम्पोर्टेन्ट छ properties of log फर्स्ट मा log of 1 with any base always 0 ठीक छ log of अर्को properties 2 number log of any number a with same base is 1 यो तल माथिको नम्बर सेम भयो भने 1 भेरी गुड अनि log m पावर n अनि बेसमा छ a यो a कसको बेस हो g को अनि यहाँ निर दिएको छ m को पावर n त फर्मुला के हुन्छ n इन्टु log m बेसमा a ठीक छ 4 नम्बर यदि यस्तो छ log दिएको छ यहाँ छ m पावर n अनि यसको जुन बेस छ नि मानौ बेसमा छ a को पावर b सपोज log को बेसमा के छ a पावर b अनि यहाँ निर के छ m पावर n त दुईटैको पावरलाई बाहिर निकाल्दिने यो n लाई पनि बाहिर निकाल्ने यो b लाई पनि बाहिर निकाल्ने जुन यो माथिबाट n आउँछ त्यो माथि हुन्छ जुन यो तलबाट b आउँछ त्यो तल हुन्छ अनि यो हुन्छ log अनि यो m अनि यो a यो फर्मुला हेर m को पावर n छ यो अगाडि आउँछ यसरी तल बेसमा a छ अनि यहाँ निर कस्तो थियो a को पावर पनि b थियो m को पावर पनि n थियो त यो पावर पनि अगाडि आउँछ यो पावर पनि अगाडि जान्छ त यो माथिबाट जुन पावर आउँछ त्यो माथि नै हुन्छ अनि तलको बेसबाट जुन पावर आउँछ त्यो तल हुन्छ अनि बाँकी रह्यो के त n गइसक्यो b गइसक्यो m र a 5 नम्बर दुईटा यदि log को एंगलमा m इन्टु n छ log m इन्टु n छ त यो के हुन्छ
log m प्लस log n, यो तिमीलाई थाहा छ। m र n को बीचमा इन्टु छ, m र n को बीचमा इन्टु छ, तब बीचमा प्लस हुन्छ। log of m प्लस log of n 6 नंबर। यदि डिभाइड छ भने log m by n, log m by n, त यो हुन्छ log m बेसमा a माइनस log n बेसमा a, माइनस भइहाल्छ। अर्को फर्मुला हेर, मानौ log of m बेस a छ, त्यसलाई लेख्न सक्छौ log m अपन log a। बेस a छ, यहाँ माथि m छ, त दुईटा log मा लेख्ने हो भने माथि देऊ log m, तल देऊ log a। अब बेसमा जुनसुकै नम्बर राख्न सक्छौ। यहाँनिर बेसमा c र c राख्देऊ, बेसमा d र d राख्देऊ, बेसमा e र e राख्देऊ, जुनसुकै बेस यहाँ राख्न सक्छौ। ठीक छ। अर्को प्रोपर्टिज 8 नंबर। यदि मानौ log of m to the base a छ इन्टु log of a to the base n, बीचमा इन्टु छ, दुईटा log छ। यदि यसको तल र यसको माथिको नम्बर मिल्यो भने, सेम र सेम भयो भने यसलाई क्यान्सल गरिदिने, क्यान्सल त हुँदैन, त्यसरी बुझ्ने। यो a र a क्यान्सल हुन्छ अनि बच्छ के त log, यो m बच्छ अनि यो n बच्छ, यो m र यो n। अर्को यदि मान अलिकति माथि देखाइदिनु भयो, ल यस सर भयो। यदि a को पावरमा log छ, a को पावरमा log छ, मानौ log सँग x छ, यो log को बेसमा पनि a छ, त्यसको भ्यालु जस्ट के हुन्छ x। जस्तै 2 को पावरमा log छ हैन, log को बेसमा पनि 2 छ। अब यहाँनिर j राख, यहाँनिर j राख्छौ नि, जस्तै मानौ मैले यहाँनिर के राखिदिए त कुनै पनि नम्बर, यहाँनिर यदि 100 राख्छौ त यसको भ्यालु के हुन्छ 100 नै हुन्छ। यो भयो प्रोपर्टिज अफ log। इफ log of 243 of base a is equal to 5, then the value of a, यो बेस को भ्यालु निकाल्नु छ। एकदम सजिलो क्वेशन छ। log of 243 to the base a is equal to के दिएको छ 5। त्यहाँ दुईटा मेथड छ। यो 243 छ नि, यो 243 को फ्याक्टरहरु पहिला लेख। जस्तै यो भनेको कति हो थाहा छ? 3 ले 3 8 जा 24, 3 1 जा 3, 3 2 जा 6, 3 7 जा 21 अनि 3 9 जा 27, 3 3 जा 9, 1 2 3 4 5। यो भनेको यस्तो हो। त्यसो भए log 3 पावर कति हो यो 5 अनि बेसमा के छ a इज इक्वल टु 5। अनि प्रोपर्टिज अफ log युज गर्दियौ। यहाँ हेर त, यो पावर कहाँ जान्छ? अगाडि हो कि हैन? त पावर अगाडि जान्छ अनि के भयो त log 3 बेसमा a इज इक्वल टु 5, 5 5 क्यान्सल। ठीक छ नि? अनि त्यसपछि के बच्छ त? यहाँ लेखौ। This implies log 3 बेसमा a is equal to 1। त log को भ्यालु कतिखेर 1 आउँछ? log 0 log 0 1 हुन्छ? हुँदैन। यो हेर त प्रोपर्टिज, ल प्रोपर्टिज हेर, यो वाला हेर, यो हेर। तलमाथिको नम्बर सेम भयो भने के हुन्छ? त्यसको भ्यालु 1 आउँछ, हो कि हैन?
त यो जुन 1 आएको छ यसको मतलब के हो? यो a को भ्यालु 3 हुनुपर्छ कि नै? यस सर। a को भ्यालु 3 भएपछि यो 1 भइहाल्छ। त्यस्तो हो यो। बुझ्यौ? यसलाई लेख्ने पहिला 3 को पावरमा कति? 5 5 अगाडि आयो 5 5 यस क्यान्सल। सर। अनि सोच कि लगले कतिखेर 1 दिन्छ जब यो बेस र यो माथिको नम्बर सेम हुन्छ त a को भ्यालु 3। यसको अर्को मेथड पनि छ। अर्को मेथड यस्तो छ, यो जुन छ नि log 243 बेसमा a = 5, यसलाई म यसरी पनि लेख्न सक्छु। यहाँबाट यो log हटाइदेऊ। यो log हट्यो भने यस्तो हुन्छ, यो बेस त्यसको बेसमा गइहाल्छ। थाहा छ? 243 = यो a छ नि यसको बेसमा गइहाल्छ, a पावर 5। यहाँबाट यो log हटाउँदाखेरि यो a यसको बेसमा जान्छ, यसको बेसमा a पावर 5। ध्यान देऊ। आजको बिहानको क्लास सम्झ। a को पावर 5 = 243 छ त 5 को भ्यालु कति हुन्छ? यसको log बेसमा a। त हामीले कसो सम्झिने? log हटाउँदाखेरि यो बेस यतापट्टिको बेसमा गइहाल्छ। अनि 243 भनेको कति हो? 3 पावर 5 = a पावर 5। अनि यो 5 5 क्यान्सल, a को भ्यालु कति आयो त? 3 आयो। क्वेशन नम्बर 2 हेर। The inverse of an exponential function is known as। एक्सपोनेन्शियल फंक्शन को इन्भर्स के हुन्छ? Logarithmic फंक्शन। भेरी गुड। लोगारिथमिक फंक्शन र एक्सपोनेन्शियल फंक्शन एक अर्काको इन्भर्स हो। अर्को सजिलो क्वेशन, द भ्यालु अफ log a बेस b इन्टु log b बेस a। एकदम सजिलो क्वेशन। log a बेस b इन्टु log b बेस a। मैले एउटा फर्मुला भनेको थिएँ कि यसको तलको यसको माथिको मिलेको छ र यो b र यो b मिल्छ त यो क्यान्सल गरिदेऊ त बाँकी हुन्छ यसको a अनि तल पनि a। यो र यो हटिहाल्छ है, तल माथि मिल्यो भने, अथवा यो र यो हटिहाल्छ त हामीले तलको र यसको माथिको हटाइदेऊ। अनि यो a बच्छ, तल पनि a बच्छ, अनि यो पनि a यो पनि a, त भ्यालु कति हुनु पर्यो? 1। सो यो रेकर्ड गर्दिनु न। कति नम्बर? रेकर्ड गर्नु न यो क्लास भनेको नि। रिकर्ड भइराछ। ओके, क्वेशन नम्बर 4। इफ log of √3 बेसमा a = हाफ, देन द भ्यालु अफ a। यसमा पनि a को भ्यालु निकाल्नु छ। एकदम सजिलो छ हेर। log √3 बेसमा के छ? a = हाफ। यो √3 भनेको 3 को पावर कति हो भन? 3 को पावर 1/2 हो कि हैन? हो सर। त 3 को पावर 1/2 अनि log को प्रोपर्टिज अनुसार यो पावर अगाडि आउँछ? आउँछ। त 1/2 इन्टु log 3 बेसमा a = हाफ। ठीक छ? यस सर। त 1/2 र 1/2 क्यान्सल त के आयो? log of 3 बेस a = 1। त log को भ्यालु 1 आएको छ, यसको मतलब के हो? a को भ्यालु 3 हो। a र यो 3 इक्वल भएपछि बल्ल यसको भ्यालु 1 हुन्छ। a को भ्यालु 3। क्लियर? यस सर। त्यसो भए क्वेशन नम्बर 5 तिमीहरू गर। क्वेशन नम्बर 5 छ, इफ log √7 बेसमा a = 1/2, देन बेसमा b दिएको छ। एकैछिन, यो बेसमा b दिएको छ है, b हो यो। देन द भ्यालु अफ b इज, b को भ्यालु कति हुन्छ? √7
1 by root over 7 root over 14 अनि 7 यो 7 हुन्छ सेम अघिकै Seven. क्वेशनको नि हो 7 सेम अघिको यो भनेको 7 को पावर 1/2 पावर आउँछ अगाडि 1/2 1/2 क्यान्सल अनि b को भ्यालु आउँछ 7 अप्सन नम्बर डी ठीक छ हो यो जुन क्वेशन छ -1/6 दिएको छ यो 2 को पावर 6 हो भेरी गुड इज इक्वल टु -1/6 अनि यो बेस को पावरलाई जब बाहिर निकाल्छौ त यो डिभाइड मा जान्छ कि न यसरी 1/6 यस किनकि x को पावर मा त 1 हो त यो 1 बाहिर आउँछ यो 6 बाहिर आउँछ 1/6 हुन्छ अनि बेस मा भयो 2 अनि बाहिर छ -1/6 अब 6 र 6 क्यान्सल के रे 1/6 1/6 क्यान्सल भयो त यहाँ बच्छ log x बेस मा 2 इज इक्वल टु -1 अब x को भ्यालु कति त सिम्पल छ यो log हटाइदेऊ अनि यो बेस यसको बेसमा गइहाल्छ 2 को पावर -1 तिमीहरू यो प्रपर्टिज याद गरिहाल जस्तै मानौ log x छ बेसमा a छ इज इक्वल टु मानौ y छ रे मानौ log of x to the base a is equal to y जब यो x को भ्यालु चाहियो नि त log हटाइदिने अनि log हटाउँदाखेरि यो बेस यसको बेसमा गइहाल्छ के यसको बेसमा त यो a पावर y भइहाल्छ यो सर्टकट हुन्छ यो log हट्यो यो 2 यसको बेसमा जान्छ त यो भइहाल्छ कति त 1/2 x को भ्यालु 1/2 अप्सन नम्बर डी ठीक छ बुझ्यो कि नै बुझ्यो क्वेशन नम्बर 6 भयो अब 7 नम्बर क्वेशन नम्बर 7 मा छ यो पनि तिमीहरू आफै गरिहाल्छौ इफ log root over x base मा 2 is equal to 2 then the value of x is र यो तिमीहरू गर अप्सन नम्बर ए 16 अप्सन नम्बर बी 8 अप्सन नम्बर सी 4 अप्सन नम्बर डी 0 16 okay let us check log Yes, sir. root x बेस मा छ 2 इज इक्वल टु 2 पहिला यो रुट भनेको हटाइदेऊ यो रुट भनेको पावर 1/2 1/2 आयो अगाडि अनि log x बेस मा 2 इज इक्वल टु 2 यो 1/2 2 उता जान्छ त यो हुन्छ log of x बेस मा 2 इज इक्वल टु 4 हाम्रो चाहिँ x को भ्यालु त यो log हटाइदेऊ यो 2 यसको बेसमा गइहाल्छ 2 को पावर 4 भनेको 16 एकदम सही भन्यो 16 क्वेशन नम्बर 8 पनि भयो क्वेशन नम्बर 9 के क्वेशन नम्बर 7 भयो सरी क्वेशन नम्बर 8 मा जाउँ क्वेशन नम्बर 8 the value of 9 into log 3 अनि यता 27 यो 3 को पावर 27 हैन यो यस्तो लेखेको छ log of 27 with base 3 is एकदम सजिलो क्वेशन छ अलिकति दिमाग लगाऊ भइहाल्छ यसको भ्यालु के 3 हुन्छ कि 9 हुन्छ कि 27 हुन्छ कि 81 हुन्छ 27 हुन्छ त 9 log 27 बेस मा 3 यो 27 लाई पहिला पावर मा लेख यो 3 को पावर मा लेख्नु पर्यो किनकि बेस मा 3 छ
त्यसलाई पनि ट्राई गर कि 3 को पावरमा जाओस् त 3 को पावर 3 हुन्छ 27 बेसमा 3 अनि यो पावर अगाडि आयो यो पावर अगाडि आउँछ यहाँनिर त यो हुन्छ 9 into 3 अनि log 3 बेस 3 अब यो त 1 भयो के अरे किनकि तलमाथि सेम छ यो 1 भयो 9 into 3 कति भयो 27 सही एकदम सही 8 नंबर ल क्वेशन नंबर 9 log 6 equals to log 6 को भ्यालु के हुन्छ ए नंबर log 1 plus 2 plus 3 बी नंबर log 1 into 2 into 3 सी नंबर log 2 plus log 3 डी नंबर all of these all log 6 log 1 plus 2 plus 3 ए यो भनेको पनि log 6 त हो नि त यो पनि हुने भयो अब यो हेरिहाल अब यहाँ all of these अप्सन छ त यसमा खाली टिक लगाउने हैन है चेक गरौँ पहिला 1 into 2 into 3 यो भनेको पनि कति हो त log 6 हो अनि log 2 plus log 3 यो पनि के हो त log 6 नै हो किनकि बीचमा प्लस छ त यो 2 into 3 हो नि वास्तवमा log 2 into 3 भनेको log 2 plus log 3 हामीसँग एउटा प्रपर्टिज हुन्छ नि log m into n भनेको log m plus log n अनि यो भनेको पनि के हो त log 6 भनेपछि all of these मतलब a पनि हुन्छ b पनि हुन्छ c पनि हुन्छ त खाली ए मा अप्सन लगाउ ए मा खाली टिक लगाउने हैन है बी मा लगाउने हैन यो तीनटैको लागि त यो भयो डी नम्बर बेस्ट अप्सन भयो यो पनि हुन्छ यो पनि हुन्छ यो पनि हुन्छ ओके क्वेशन नंबर 10 क्वेशन नंबर 10 मा के छ द रिलेसन log x बेस मा छ e भनेको एक्सपोनेन्शियल प्लस log भेरी बेस मा e 1 plus x is equal to 0 also mean that option A x square plus x minus 1 equal to 0 option B x square plus x plus 1 equal to 0 option C x square plus x minus e equal to 0 option D x square plus x plus e equal to 0 यो प्लस यो इक्वल टु 0 दिएको छ त यो चारवटा मध्ये कुन हुन्छ ए नम्बर हुन्छ सर स्योर ए नम्बर हुन्छ ल चेक गरौँ त कसरी गर्यो log x बेसमा छ e log 1 plus x बेसमा छ e is equal to 0 दुईटा log को बीचमा प्लस आयो भने के हुन्छ मल्टिपल यो र यो मल्टिप्लाई हुन्छ log m plus log n भनेको log m into n त log x into 1 plus x बेसमा e यो मल्टिप्लाई भयो अनि 0 भनेको थाहै छ log 1 हो ठीक छ त log र log क्यान्सल गर्देऊ यसको भ्यालु 1 आयो अथवा यसै गर्न चाहन्छौ यो log हटाउन चाहन्छौ त यहाँबाट log हटाइदियो यो e यसको बेसमा गइहाल्छ यसको बेसमा यो भयो x into 1 plus x यो e यसको बेसमा जान्छ e पावर 0 अनि e पावर 0 भनेको 1 हो त x plus x square is equal to 1
त यो भयो x स्क्वायर प्लस x माइनस 1 इक्वल टू 0। अप्सन नम्बर ए एकदम सही छ। त यो भयो लगसँग रिलेटेड क्वेशन्सहरु जुन एक्जाममा सोधेको। इन्क्रिजिङ फंक्शन जस्तै कुनै फंक्शन छ y इज इक्वल टू f अफ x, यो के हो त एउटा फंक्शन, यो हो फंक्शन। अनि फंक्शन इन्क्रिजिङ छ भने है फंक्शनलाई इन्क्रिजिङ भन्न सकिन्छ यदि यसको डेरिभेटिभ dy by dx, यसको डेरिभेटिभ गर्दाखेरि डेरिभेटिभलाई यसरी लेख चाहे यसरी लेख, dy by dx लेख चाहे f डैश लेख, यो डेरिभेटिभको नोटेसन हो। यो के हुनु पर्यो ग्रेटर देन 0, यो ग्रेटर देन 0 भयो भने फंक्शन के हुन्छ इन्क्रिजिङ। मतलब इन्क्रिजिङ को मतलब के हुन्छ कि फंक्शन को भ्यालु बढ्दै जान्छ। x लाई बढायो भने यो जुन x छ नि x लाई बढायो भने y पनि बढ्छ, त त्यस्तो फंक्शनलाई इन्क्रिजिङ फंक्शन भनिन्छ। जस्तै मानौ एउटा सानो एक्जाम्पल, एउटा फंक्शन छ x स्क्वायर, ठीक छ। अब मानौ मैले x को भ्यालु 1 राखे त y को भ्यालु कति आउँछ 1 आउँछ। अनि x को भ्यालु मैले 2 राखे त y को भ्यालु कति आयो, y को भ्यालु 4 आयो। अब आफै भन्न x को भ्यालु बढ्यो, पहिला 1 थियो 2 मा गयो त y पनि त बढ्यो। x को भ्यालु बढाउँदा y को भ्यालु पनि बढ्न गयो भने त्यसलाई भनिन्छ इन्क्रिजिङ फंक्शन। अनि इन्क्रिजिङ फंक्शन को डेरिभेटिभ सँग के रिलेसन छ त डेरिभेटिभ भइहाल्छ पोजिटिभ। कसरी पोजिटिभ हुन्छ त डेरिभेटिभ भनेको अरु केही हैन चेन्ज हो। डेरिभेटिभ भनेको चेन्ज इन y अपॉन चेन्ज इन x। अहिलेलाई यति मात्रै बुझ, डेरिभेटिभ भनेको रेट अफ चेन्ज इन y with respect to change in x। अब अलिकति ख्याल गर, y को भ्यालु पहिला 1 थियो भाइ, इनिशियल भ्यालु, दिस इज इनिशियल भ्यालु। ल मानौ इनिशियल भ्यालु यो हो अनि यो हो फाइनल भ्यालु। त y को इनिशियल भ्यालु 1 छ, फाइनल भ्यालु 4 छ, त y मा चेन्ज कति आयो त, व्हाट इज द चेन्ज इन y? चेन्ज कसरी निकाल्छौ, फाइनल भ्यालु माइनस इनिशियल लाई के भनिन्छ चेन्ज। त फाइनल भयो 4, इनिशियल भयो 1, 4 - 1 3, अनि 3 पोजिटिभ कि नेगेटिभ, पोजिटिभ। त्यही लेखेको छ डेरिभेटिभ भनेको चेन्ज हो एन्ड चेन्ज इज पोजिटिभ। यदि फंक्शन इन्क्रिजिङ भयो भने डेरिभेटिभ पोजिटिभ हुन्छ। अनि फंक्शन को ग्राफ कस्तो हुन्छ इन्क्रिजिङ को लागि त यो फिगर हेर, इन्क्रिजिङ ग्राफ यस्तो हुन्छ, यस्तो, यो हो इन्क्रिजिङ ग्राफ। मतलब हामीले लेफ्ट टु राइट मुभ गर्दा यो कर्भ माथि जानु पर्यो। हेर है, यो कर्भ माथि चढ्दैछ, यसले एउटा हाइट गेन गर्दैछ। हामीले उकालो चढ्दैछौँ, बुझ न, उकालो यसरी। कुन डाइरेक्सनमा, लेफ्ट टु राइट जाँदाखेरि, लेफ्ट टु राइट, किनकि x लाई त बढाउनु पर्यो नि त। x कतातिर बढ्छ, यो डाइरेक्सनमा बढ्छ कि यो डाइरेक्सनमा बढ्छ, यो डाइरेक्सनमा। त x लाई बढाउँदाखेरि मतलब लेफ्ट टु राइट जाँदाखेरि यदि यो ग्राफ माथि जाँदै गयो भने इन्क्रिजिङ हुन्छ। यो दिस इज इन्क्रिजिङ ग्राफ। हामीले फेरि कसैले भन्ला सर यहाँदेखि तल आए हुन् न, हैन, हामीले यो डाइरेक्सनमा जाने हैन, हामीले यो डाइरेक्सनमा जाने, यो डाइरेक्सनमा, लेफ्ट टु राइट। त दिस इज इन्क्रिजिङ ग्राफ। इन्क्रिजिङ ग्राफ को सिम्बल के हो, यसरी लेख्छौँ, एरो देखाएर यसरी, एरो माथि देखायो भने के बुझ्ने, इन्क्रिजिङ फंक्शन। ओके, y एक्सिस x एक्सिस, दिस इज इन्क्रिजिङ कर्भ, इन्क्रिजिङ कर्भ। अर्को कर्भ यस्तो हुन्छ, ध्यान देऊ, यस्तो। यो ग्राफ पनि इन्क्रिजिङ हो कि हैन? ल हामी यहाँदेखि सुरु गर्यौं, ल हामी माथि जाँदैछौँ। हेर, हामीले माथि जाँदैछौँ,
मतलब y को भ्यालु बढ्दैछ, माथि गयो भने y बढ्छ, त्यो यो इन्क्रिजिङ ग्राफ हो। यो पनि इन्क्रिजिङ ग्राफ हो। फेरि माथिदेखि तल आउने हैन, हामी यो डाइरेक्सनमा जाने हैन, हामीले यो डाइरेक्सनमा जाने, यो डाइरेक्सनमा जाने। यसमा यहाँदेखि यसरी मुभ गर कि यतातिर जाउँ हामीले, यसरी यसरी यसरी, त हामी माथि जाँदैछौँ, त्यो इन्क्रिजिङ भयो। यो पनि इन्क्रिजिङ भयो, डेरिभेटिभ इज पोजिटिभ। र सिमिलरली डिक्रिजिङ फंक्सन, डिक्रिजिङ फंक्सन, अब कुनै फंक्सन छ y इज इक्वल टु fx, y इज इक्वल टु fx, अनि यो फंक्सन डिक्रिजिङ हुन्छ। डिक्रिजिङ को सिम्बल यस्तै हो, एरोलाई तल देखाउने, त्यसलाई पढ्ने y इक्वल टु fx इज डिक्रिजिङ इफ यसको डेरिभेटिभ के हुनुपर्छ नि, नेगेटिभ हुन्छ। यसको डेरिभेटिभ नेगेटिभ भयो भने डिक्रिजिङ। अब डिक्रिजिङ भनेको के हो कि x को भ्यालु बढाउँदा y को भ्यालु घट्छ, x को भ्यालु बढाउँदा y को भ्यालु घट्छ। जस्तै एउटा इक्जाम्पल लियौँ, y इज इक्वल टु मानौ 1/x छ सपोज। ल x को भ्यालु 1 राख, त y को भ्यालु कति आउँछ 1। x को भ्यालु 2 राख, x चाहिँ बढ्यो है, x चाहिँ बढ्यो 1 देखि 2, तर y हेर घटिहाल्छ 1/2। त y को पहिला भ्यालु के थियो 1, अब के छ 0.5, त y को भ्यालु घट्यो। x त बढ्नै पर्यो, x लाई बढाउँदा y बढ्यो भने इन्क्रिजिङ, तर x लाई बढाउँदा y घट्यो भने डिक्रिजिङ। त्यो डिक्रिजिङ फंक्सन हो। फाइनल भ्यालु सानो भयो, फाइनल भ्यालु सानो भयो, हेर न 0.5 फाइनल हो, यो इनिशियल हो, त्यस कारणले यो डिक्रिजिङ हो। अब डिक्रिजिङ फंक्सनको ग्राफ कस्तो हुन्छ त यहाँ हेर सबजना। अब हामीले लेफ्ट टु राइट मुभ गर्दाखेरि y घट्नु पर्यो, माथिदेखि तल आउनु पर्यो। हेर यस्तो, यो फंक्सन हो डिक्रिजिङ, माथिदेखि तल। हामी लेफ्ट टु राइट आउँदैछौँ है, लेफ्ट टु राइट, यहाँदेखि तल झर्यौँ, त्यो यो डिक्रिजिङ ग्राफ हो। यो डिक्रिजिङ कि त यस्तो हुनु पर्यो, यस्तो, यो त भयो, यो यसरी यसरी हेर है, हामी माथिदेखि तल आइरहेछौँ, तर कुन डाइरेक्सनमा जाँदैछौँ, यो डाइरेक्सनमा। हामी यहाँनिर थियौँ अनि यो डाइरेक्सनमा यहाँ आइपुग्यौँ, त यो डिक्रिजिङ, यो पनि डिक्रिजिङ कर्भ हो। त डिक्रिजिङ कर्भ यस्तो हुन्छ र यस्तो हुन्छ, माथिदेखि तल आउनु पर्यो डिक्रिजिङ, अनि डेरिभेटिभ के हुन्छ नेगेटिभ। अनि स्टेसनरी पॉइंट और टर्निंग पॉइंट अथवा जस्ट स्टेसनरी पॉइंट मात्रै भनौं। स्टेसनरी पॉइंट भनेको न इन्क्रिजिङ न डिक्रिजिङ है। स्टेसनरी पॉइंट भनेको values of x for which dy by dx equal to 0, मतलब x को त्यो भ्यालु जसमा डेरिभेटिभ को भ्यालु कति भइहाल्छ 0, त x को त्यो भ्यालुलाई भनिन्छ स्टेसनरी पॉइंट। त स्टेसनरी पॉइंट भनेको ग्राफ को त्यो पॉइंट हो जसमा न फंक्शन इन्क्रिजिङ हुन्छ न फंक्शन डिक्रिजिङ हुन्छ। अनि तिमीलाई यो कुरा त थाहै छ कि डेरिभेटिभले के जनाउँछ, डेरिभेटिभले के दिन्छ हामीलाई, यो ज्योमेट्रिकल मिनिङ पढ्यो होला नि डेरिभेटिभको ज्योमेट्रिकल मिनिङ के हो। यो जुन dy by dx छ यसले के दिन्छ थाहा छ, स्लोप। कसको स्लोप, ट्यान्जेन्ट को।
dy by dx ले के दिन्छ स्लोप अफ टेन्जेन्ट मतलब जस्तै यो एउटा कर्व भयो हैन मानौ एउटा कर्व भयो यसरी दिस इज अ कर्व अनि यसको इक्वेसन के छ y = fx त जब हामी कुनै पोइन्टमा टेन्जेन्ट लिन्छौं नि यो पोइन्टमा त यो टेन्जेन्ट को स्लोप निकाल्नु पर्यो डेरिभेटिभलाई युज गरेर त यसको डेरिभेटिभ गर्देऊ यो फंक्सन को डेरिभेटिभ गर्देऊ अनि डेरिभेटिभ को भ्यालु यो पोइन्टमा निकाल्देऊ त यो पोइन्टमा जुन डेरिभेटिभ को भ्यालु आउँछ त्यही हुन्छ स्लोप अफ टेन्जेन्ट त डेरिभेटिभ गिव्स स्लोप अफ टेन्जेन्ट ठीक छ अब हामी थियौं स्टेशनरी पोइन्टमा स्टेशनरी पोइन्ट ग्राफमा कहाँनिर हुन्छ ग्राफमा कसरी हेर्ने स्टेशनरी पोइन्ट त ध्यान देऊ जस्तै यो हो x एक्सिस यो ओरिजिन यो y एक्सिस एउटा ग्राफ हेर त यो ग्राफ यो यस्तो ग्राफ मैले एउटा देखाएँ तिमीहरूलाई यो पोइन्ट हेर त सबभन्दा माथिको पोइन्ट यो पोइन्टमा टेन्जेन्ट लाइन यो पोइन्ट को टेन्जेन्ट लाइन अनि यो पोइन्ट को टेन्जेन्ट लाइन अनि यो पोइन्ट को टेन्जेन्ट लाइन यो भन यो चारवटै टेन्जेन्ट लाइनहरु x एक्सिससँग प्यारलल छ कि छैन सबै टेन्जेन्ट x एक्सिससँग प्यारलल छ त जब टेन्जेन्ट लाइन x एक्सिससँग प्यारलल हुन्छ त यसको स्लोप कति हुन्छ भन What is the slope of any line parallel to x axis? हामीले स्ट्रेट लाइनमा पढेको होला कि कुनै लाइन x एक्सिस सँग प्यारलल छ यानी होरिजन्टल लाइन छ त होरिजन्टल लाइन को स्लोप कति हुन्छ 0 भेरी गुड 0 अब स्लोप 0 हुनुको मतलब डेरिभेटिभ 0 हो किनकि डेरिभेटिभ भनेको नै स्लोप हो त यो पोइन्टमा यो जुन पोइन्ट देखिरहेछ नि यो पोइन्टमा x को भ्यालु कति छ मानौ x को भ्यालु x1 छ यो पोइन्टमा x को भ्यालु कति छ मानौ x2 छ यो पोइन्टमा x को भ्यालु कति छ मानौ x3 छ मानौ x4 छ त यो x1 x2 x3 x4 के भयो स्टेशनरी पोइन्ट भयो स्टेशनरी पोइन्ट भनेको x को त्यो भ्यालु जसमा डेरिभेटिभ 0 हुन्छ त x को यो पोइन्टमा डेरिभेटिभ 0 छ किनकि टेन्जेन्ट प्यारलल टु x एक्सिस छ त सबैको डेरिभेटिभ के भयो 0 भयो यहाँनिर डेरिभेटिभ 0 हुन्छ यहाँनिर डेरिभेटिभ 0 हुन्छ यहाँ पनि डेरिभेटिभ 0 हुन्छ यहाँ पनि डेरिभेटिभ 0 हुन्छ त यो पोइन्टमा हेर यो पोइन्टमा न इन्क्रिज गर्छ न डिक्रिज गर्छ ख्याल गर जस्तै ग्राफ यस्तो छ हाम्रो यो पोइन्ट यहाँनिर छ यो जहाँनिर टेन्जेन्ट प्यारलल टु x एक्सिस छ यो पोइन्ट को लेफ्ट साइडमा हेर त यो कर्व इन्क्रिजिङ हो कि डिक्रिजिङ हो यो कर्व यति यो कर्व इन्क्रिजिङ कि डिक्रिजिङ फर्स्ट इन्क्रिजिङ देन डिक्रिजिङ हो पहिला हामी तलदेखि माथि जान्छौं इन्क्रिज भयो अब यो पोइन्ट देखि तल झर्छौं हामी तल झर्छौं कसरी भन्दा फेरि यसरी गयो भने त माथि जान्छौं नि हैन हामीले लेफ्ट टु राइट मा जाने यसरी त लेफ्ट टु राइट जाँदाखेरि यो माथि फेरि यहाँ देखि तल त यो हो इन्क्रिजिङ यो हो डिक्रिजिङ त यो पोइन्टमा के हो केही पनि हैन त्यहाँनिर डेरिभेटिभ 0 छ त ग्राफमा यो पोइन्ट हो स्टेशनरी पोइन्ट जहाँनिर न इन्क्रिजिङ न डिक्रिजिङ डेरिभेटिभ इज 0 ठीक छ स्टेशनरी पोइन्ट एउटा हुन्छ क्रिटिकल पोइन्ट है क्रिटिकल पोइन्ट क्रिटिकल पोइन्टलाई टर्निङ पोइन्ट पनि भनिन्छ टर्निङ पोइन्ट क्रिटिकल पोइन्ट भनेको values of x for which dy by dx is equal to 0 or dy by dx does not exist. क्रिटिकल पोइन्ट भनेको x को त्यो भ्यालु जहाँनिर डेरिभेटिभ 0 हुन्छ तर यसको एउटा अर्को कन्डिसन पनि छ dy by dx does not exist डेरिभेटिभ को भ्यालु नै आउँदैन रे
त डेरिभेटिभ 0 होस् या डेरिभेटिभ एक्जिस्ट नहोस् त दुईटालाई के भन्ने क्रिटिकल पोइन्ट। यसको मतलब भयो के यो पोइन्ट क्रिटिकल पोइन्ट हो डेरिभेटिभ 0 छ, यो पोइन्ट क्रिटिकल पोइन्ट हो यो पनि क्रिटिकल पोइन्ट हो, यो पनि क्रिटिकल पोइन्ट हो। त डेरिभेटिभ 0 हुनु पर्यो क्रिटिकल पोइन्ट। त एक्स्ट्रा कन्डिसन के छ कि डेरिभेटिभको भ्यालु नआए पनि क्रिटिकल पोइन्ट भइहाल्छ। डेरिभेटिभ डज नट एक्जिस्ट। सानो एक्जाम्पल जस्तै y इज टु मोडुलस x। ल भने यसको डेरिभेटिभ मैले पढाएको हो नि, मोडुलस x को डेरिभेटिभ के हुन्छ x बाइ मोडुलस x। अनि के x इक्वल टु 0 भयो भने यो एक्जिस्ट गर्छ। त हामीलाई थाहा छ यो मोडुलस x को डेरिभेटिभ हुन्छ x बाइ मोडुलस x। अनि यसमा x को भ्यालु 0 राखिदियो भने यो एक्जिस्ट नै गर्दैन। x को भ्यालु 0 भयो भने डज नट एक्जिस्ट। त x इक्वल टु 0 के भयो क्रिटिकल पोइन्ट भयो, क्रिटिकल पोइन्ट। त मोडुलस x को डेरिभेटिभ x बाइ मोडुलस x अनि विच डज नट एक्जिस्ट व्हेन x इक्वल टु 0, सो x इक्वल टु 0 इज क्रिटिकल पोइन्ट। अनि यसको फिगर कस्तो हुन्छ त हेर थाहै छ, यो y एक्सिस यो x एक्सिस मोडुलस को ग्राफ यस्तो हुन्छ। यो लाइन र यो लाइन मिलेर मोडुलस को ग्राफ दिन्छ। यो y यो ओरिजिन यो x। अब 0 यहाँनिर छ त यहाँनिर टेन्जेन्ट लाइन ड्र गर्न मिल्दैन। दिस इज नट द टेन्जेन्ट। टेन्जेन्ट कस्तो ठाउँमा ड्र हुन्छ जस्तै यो ग्राफ हेर, यो स्मुथली टर्न भएको छ, यो स्मुथली टर्न भएको छ त यहाँनिर टेन्जेन्ट ड्र गर्न सकिन्छ, यहाँनिर पनि टेन्जेन्ट ड्र गर्न सकिन्छ हरेक पोइन्टमा। तर कुनै ग्राफ यस्तो टाइपको आयो, यो कर्नर पोइन्ट ताकि यो कुन्ना हैन कर्नर पोइन्ट शार्प पोइन्ट, यस्तो पोइन्टमा टेन्जेन्ट ड्र हुँदैन। त यो पोइन्टमा टेन्जेन्ट ड्र हुँदैन मतलब डेरिभेटिभ एक्जिस्ट गर्दैन। त यो कुन पोइन्ट भयो क्रिटिकल पोइन्ट। त डेरिभेटिभको भ्यालु 0 होस् या डेरिभेटिभ नै एक्जिस्ट नगरोस् त्यो दुईटैलाई के भन्ने हो क्रिटिकल पोइन्ट भन्ने हो। यो फिगर हेर, एउटा मानौ एउटा ग्राफ म दिदैछु, यस्तो ग्राफ छ। तिमीहरू भन कुन पोइन्ट क्रिटिकल पोइन्ट हो। यो पोइन्ट यो पोइन्ट यो पोइन्ट यो पोइन्ट यो पोइन्ट यो सबै के हो क्रिटिकल पोइन्ट हो। यसमा डेरिभेटिभ कति हुन्छ यसमा यहाँनिर 0 यहाँनिर के हुन्छ 0, यहाँनिर के हुन्छ 0 यहाँनिर 0 यहाँ डज नट एक्जिस्ट। यो हेरेनौ यस्तो कर्नर पोइन्ट हो, यो Yes, sir. कर्नर पोइन्ट हो, कर्नर पोइन्ट शार्प पोइन्ट चुच्चो निस्केको छ यहाँनिर। त यहाँनिर डेरिभेटिभ डज नट एक्जिस्ट तर क्रिटिकल पोइन्ट हो, यहाँ पनि डेरिभेटिभ डज नट एक्जिस्ट। ओके, यो स्टेसनरी पोइन्ट हुन्छ, यो पनि स्टेसनरी पोइन्ट हो, यो स्टेसनरी पोइन्ट हो, यो स्टेसनरी पोइन्ट हो होइन, यो क्रिटिकल पोइन्ट हो तर स्टेसनरी पोइन्ट होइन, यो पनि क्रिटिकल पोइन्ट हो तर स्टेसनरी पोइन्ट होइन। त यो बुझेको होला तिमीहरू क्रिटिकल पोइन्ट र स्टेसनरी पोइन्ट। अब यसपछि छ हाम्रो म्याक्सिमा भ्यालु भनेको के हो, मिनिमम भ्यालु भनेको के हो, कन्केभ अपवार्ड कन्केभ डाउनवार्ड। यसको लागि अब नेक्स्ट क्लासमा पढाउँछु, मेरो क्लासको टाइम हुन लागेको छ।